नेपालको कानुनभित्र रहेका रोचक व्यावहारिक र आम सर्वसाधारणले जान्नै पर्ने विषयहरूलाई लिएर म तपाईँहरूकै साथी सरोज हिलाल हजुरहरूको माझ उपस्थित भइसकेको छु। नेपालको झन्डा जलाएको एउटा गीत सामाजिक सञ्जालमा भाइरल भएको रहेछ। उक्त गीत हेर्ने बित्तिकै मनमा आगो बल्यो। जुन राष्ट्रिय झन्डाको अगाडि हामी शिर निहुराएर राष्ट्रिय झन्डालाई सम्मान गर्छौँ, उक्त झन्डा जलायो। जुन देशमा बसेर, जुन देशको खानेकुरा खाएर, जुन देशको नागरिकता खल्तीमा हालेको छ, त्यही देशको झन्डा जलाउने? यस्तो अपराधिक मनसाय कहाँबाट आयो? यो एउटा झन्डा मात्र होइन, कुनै पनि देशको झन्डा मात्र हुँदैन। उक्त झन्डा त्यस देशको स्वाभिमान हुन्छ, त्यो देशको राष्ट्रियता हुन्छ। यसरी राष्ट्रियता जलाउने कार्य जुनसुकै देशमा पनि आपराधिक कार्य मानिन्छ। यसरी उक्त राष्ट्रिय झन्डा जलाउनुका साथै उक्त गीतमा जातीय द्वन्द्व भड्काउने किसिमका शब्दहरू प्रयोग गरिएको र त्यही उक्त मनसायले नै उक्त गीत बनाइएको भन्ने बारेमा उक्त भिडियो हेरिसकेपछि म प्रष्ट भएँ। यसरी राष्ट्रिय एकतामा खलल पुर्याउने किसिमको र राष्ट्रिय झन्डा जलाउने किसिमको जुन कार्य छ, यो कार्य नेपाल सरकार ले नै यो कार्यलाई गैर कानुनी मानेको अवस्था छ र सोही कारणले गर्दाखेरि मुलुकी अपराध संहिता 2074 मुलुकी अपराध संहिता 2074मा यस्तो कार्यलाई अपराधको संज्ञा दिँदै यस्तो कार्यहरू अपराध हो र यस्ता अपराध गर्ने व्यक्तिहरूलाई कस्तो किसिमको कसुर सजाय हुन्छ भन्ने व्यवस्था गरेको पाइन्छ। यसरी राष्ट्रिय झन्डा अझै नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको राष्ट्रिय झन्डा विश्वको पुरानो झन्डाहरू मध्येको तेस्रो स्थानमा आउँछ र यही झन्डा मुनि हामी सारा नेपालीहरू 4 जात 36 वर्णको फुलबारी हाम्रो नेपाल हो भनेर जातीय विभेद नगरिकन एक आपसमा मिलेर समाजमा एक आपसमा मिलेर बसिरहेका अवस्था छौँ। यस्तो अवस्थामा जातीय द्वन्द्व भड्काउने किसिमले एउटा राष्ट्रियतामाथि प्रश्न चिन्ह उठाउने किसिमले चाहिँ जुन चाहिँ बनाएको यो भिडियो आफैमा आपराधिक कार्य हो र यस्ता कार्यहरू गर्नेलाई कस्तो किसिमको सजाय हुन्छ भन्ने सम्बन्धमा म आज तपाईहरूको माझ उपस्थित भएको छु। यसमा चाहिँ हाम्रो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 8 मा राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर भनेर व्यवस्था गरेको छ। अर्थात् राष्ट्रिय वा सार्वजनिक सम्पदा विरुद्धको कसुर भनेको राष्ट्रिय वा सार्वजनिक सम्पदाहरूमा विरुद्ध कुनै पनि क्रियाकलापहरू हुन्छन् भने त्यस्तो कसुर गर्ने व्यक्तिको लाई के कस्तो सजाय हुन्छ त? यो परिच्छेद 8 को दफा 151 मा राष्ट्रिय गान, झन्डा वा निशान छापको अपमान वा क्षति गर्न नहुने भनेर व्यवस्था गरेको छ। अर्थात् नेपालको राष्ट्रिय गान, कुनै पनि राष्ट्रिय गानलाई रिमिक्स बनाउने या अर्कै सन्दर्भमा तोडमोड गर्ने किसिमको वा झन्डालाई नेपालको जुन झन्डा छ त्यो झन्डालाई तोडमोड गर्ने, च्यात्ने, जलाउने किसिमका कामहरू गर्ने वा निशान छापको अपमान गर्ने भनेको नेपालको जुन निशान छाप छ त्यसलाई चाहिँ तोडमोड गरेर अपराधिक कार्यमा लगाउने जस्ता कार्यहरू जुनसुकै कार्यहरू हुन्छन्, यस्ता कार्यहरूलाई चाहिँ अपराधको संज्ञा दिँदै मुलुकी अपराध संहिता 2074 को 151 मा मुलुकी फौजदारी कार्यविधि मुलुकी अपराध संहिता 2074 को दफा 151 मा यो व्यवस्था गरेको छ, जसमा लेखिएको छ कसैले नेपाल वा नेपाल सरकार विरुद्ध घृणा फैलाउने नियतले नेपालको राष्ट्रिय गानको अपमान गर्न, नेपालको झन्डा जलाउन, त्यसको जानी अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको अपमान गर्न
शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा त्यस्ता झन्डा, गान वा नेपालको निशान छाप प्रयोग गर्नु हुँदैन भनी प्रष्ट रूपमा व्यवस्था गरेको छ। जसको दफा 151 को 2 मा दफा 151 को उपदफा 2 मा लेखिएको छ, उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्ष कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै हुनेछ भनेर व्यवस्था गरिएको छ। अर्थात् यसरी दफा 151 मा व्यवस्था गरिएका यी यस्ता कार्यहरू गर्नेलाई अपराध मानिन्छ भनेर व्यवस्था गरे अनुसारको यो भिडियोमा यो मङ्गोल हब च्यानलले जुन लिएर आएको थियो, बाहिर लिएर आएको थियो, जुन गीतमा चाहिँ यो झन्डा जलाउने कार्य चाहिँ एउटा अपराधिक कार्य हो र यो अपराधिक कार्य अनुसारको यो कसुर गर्ने व्यक्तिहरूले सजाय पाउनु पर्दछ र यो यस्तो सजाय यस्ता व्यक्तिहरूले सजाय नपाएमा यस्ता किसिमका अपराधहरू जनसमाजमा बढ्न जाने हुन्छ र जसको कारणले गर्दा समाजमा एक प्रकारको जातीय विभेद र देशप्रतिको नकारात्मक भावनाहरूको बढी विकसित हुँदै जान्छ। जो कारणले गर्दाखेरि यस्ता विषयहरूलाई सरकारले संयमतापूर्वक लिएर चाहिँ आफ्नो कदम चाल्न सकोस् भन्नको लागि सकोस् र यस्ता कार्यहरू आगामी दिनहरूमा यस्ता कार्यहरू देख्न सुन्न नपरोस् र यसरी आफ्नो देशको माया आफैले गर्ने हो, आफ्नो देशको माटो आफैले जोगाउने हो। आफू बने मात्र देश बन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि एउटा जातले देशमा शासन गरिरहेको छ र अर्को जात पीडित भइरहेको छ भने त्यसको अधिकारको लागि छुट्टा भिन्न बाटोहरू रहेका छन्। ती बाटोहरू अवलम्बन गर्नुपर्दछ। कुनै पनि जात कुनै पनि बाहुन क्षेत्री जात हुँदैमा ऊ व्यक्ति धनी हुन्छ, उसले सबै ठाउँमा रुल गरिरहेको भन्ने हुँदैन। त्यस्ता जातको आधारमा कोही पनि धनी गरिब हुँदैन। जातको आधारमा कसैलाई पनि भेदभाव नगर्नु र गर्नु पनि हुँदैन। र अहिलेसम्म मलाई लाग्छ समाजमा कतिपय ठाउँहरूमा यस्ता विभेदहरू भएका होलान्, तर आजको समाजमा सबैले पढेका छन्, जानेका छन्, बुझेका छन् र सरकारले पनि यही कुरालाई लिएर कुनै पनि पर्टिकुलर जातहरू चाहिँ अझै अविकसितहरू रहेका छन् र तिनीहरू चाहिँ गरिबीको रेखामुनि रहेको छन्, अवसर नपाएका छन् भन्ने उद्देश्यले पनि लोकसेवा आयोग वा अरू कुनै पनि कुराहरूमा कुनै पनि प्रतिस्पर्धाहरूमा कोटा सिस्टम लागू गरेको छ। जसको कारणले गर्दा पिछडिएका वर्गहरूलाई पनि माथि उठ्नको लागि चाहिँ एउटा सहयोग मिल्नेछ। त्यो कारणले गर्दा हामी सबै मिलेर यो देश बनाउनु पर्छ र यस्ता झन्डा जलाउने राष्ट्रघाती देशद्रोहीहरूलाई सकेसम्मको हदैसम्मको कारबाही होस् भन्ने सरकारसँग माग पनि गर्दछु। हस्त, धन्यवाद।